Vamos. Lo paso que está ahí. Vamos. Namaste. Welcome to my YouTube channel, Village Life Marigold Labung. As you look at the screen, ma, feri panek patak. Aisayeksu, yata naya video liyera. Priya darshakvrind, subha biyani bhanna chahanchu feri panek patak. Naya koi sathiharule channel lai bharkharai matra chai herdai hunuhuncha bhane. Yo chai Ilam jillabata sanchalit private YouTube channel, Village Life Marigold Labung. Kripaya subscribe garidinu bhai. साथ सहयोग र सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु प्रिय दर्शकवृन्द सधैँ जै आज चाहिँ हामीले घर वरिपरिको परिवेश भन्दा केही टाढाको दृश्यहरू आज ल्याउन गइरहेका छौं आज हामी घरलाई छोडेर यहाँ मास्तिर अन्तु हामी चाहिँ समालबुङको हौ हामी अन्तुसम्मको यात्रामा निस्किदै छौं त्यहाँ चाहिँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ एकजना मेरो चाहिँ बडाको छोरी ससुरालीपट्टिको दीपाको चाहिँ बडाको छोरी हैन मेरो चाहिँ ससुरा बडाको छोरी अनि उहाँ चाहिँ मेरो घरमा म पहिला सन्चो नहुँदाखेरि म बिरामी पर्दाखेरि उहाँ आउनुभएको थियो दाजु पनि आउनुभएको थियो दिदी पनि आउनुभएको थियो अनि उहाँ पनि अहिले बिसन्चो हुनुहुन्छ भनेर हामीले सुन्यौँ र पटक पटक जाने कोसिस गर्दा गर्दै पनि मेरो चाहिँ स्कुलको त्यो कामले गर्दाखेरि चाहिँ म जान पाउँदिनँ घरबाट खासै निस्किन पाउँदिनँ त्यस कारण गर्दा त्यहाँ जान पाइरहेको थिइनँ र आज चाहिँ अब अहिले बर्खे बिदामा छौँ हामी त्यही भएर हामी अन्तुसम्मको यात्रा दिदीको घरसम्मको यात्रामा हामी निस्केका छौँ भिडियोलाई अन्तसम्म नै हेरेर तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र कस्तो लाग्छ त्यो ठाउँहरू कस्तो लाग्छ कृपया यसो सुझावहरू दिनुहोला सल्लाह दिनुहोला कमेन्ट गरिदिनुहोला भन्न चाहन्छु विशेष गरेर पर्यटकीय क्षेत्र हो अन्तु भनेको अन्तु र समालबुङ दुवै चाहिँ एउटा टुरिज्म एरिया हो त्यस कारणले गर्दाखेरि यहाँको भूगोल यहाँको भूबनौट अत्यन्त सुन्दर पनि हुने गर्छन् र मेरो त फर्स्ट टाइम पनि हो दिदी घरतिर जाँदै गरेको त्यस कारणले गर्दा म पनि एकदम उत्सुक भइरहेको छु कति बेला पुग्ने भनेर होइन हजुरहरूलाई पनि त्यो ठाउँको दृश्यहरू देखाउनलाई म अत्यन्त उत्सुक भएको छु तपाईँहरू पनि हेर्दै जानुहोला नयाँ ठाउँ नयाँ परिवेश नयाँ माहौल कस्तो लाग्छ म अहिलेलाई भने भिडियो अगाडि बढाउन चाहन्छु है त साथीहरू ल हामी चाहिँ लाग्दैछौँ साथीहरू छोरी चाहिँ अब घर रुङ्ने उहाँ चाहिँ आज उहाँको चाहिँ कराँटे हेऱ्यो नि त आज प्र्याक्टिस त्यही भएर जान मानेन छोरी चाहिँ चार बजीको छोरी ल खाना पकाएर खाने ल अब उहाँ चाहिँ आज सेल्फ कुक गर्ने हेरे नि त छोरीले चाहिँ ल गयौँ है छोरी हामी ल हामी लाग्यौँ घर छोडेर अब एकछिन मास्तिरसम्मको यात्रामा बर्खा हुँदा चप्पल धुँदा लाउनु पर्ने हामी लाग्दैछौँ साथीहरू उकालो गर्दै केही माथिसम्म आइपुगिसकेको छौँ आज तपाईँको बाटो नजाने आज मेरो बाटो नजाने रे यहाँ घोडाको ताँत चाहिँ राम्रो आयो ल भाइले पनि दुध लगिन्छ सन्त दाई किन मोला लगाइदिनु भएको बिचारालाई साह्रो पारे नि घोडा चाहिँ एक नम्बरमा यो रहेछ क्या हो है दुईमा चाहिँ यही आउने रहेछ फेरि नम्बर वाइज रहेछ नि रहेछ हजुर तिन नम्बर घोडा यहाँ रहेछ कति लिटर भाइ अहिले ए ल बिस्तारी लाग्यो घोडाको लस्करलाई पनि छोडेर यो दुध बोक्ने घोडाहरू साथीहरू
गल्यो साथीहरू गल्यो लाग्दैछु साथीहरू उकालो। यो चाहिँ अस्ति नै हामी कहिले है एक महिना अगाडि होला यो बाटो हिँड्दै थियौँ त्यति बेला यो भर्खर सोलिङ सुरु हुँदै थियो अहिले पुरा कम्प्लिट भएछ साथीहरू हेर्नुहोस् है मजाले सोलिङ भएछ कि ल अब हामी चाहिँ भन्ज्याङ पुग्न लाग्यौँ हाम्रो दिदी जेठी सासूको घरमा त्यस पछाडि उहाँ पनि जानुहुने क्या तल हाम्रो अर्को दिदीकोमा चाहिँ बडाको छोरीकोमा चाहिँ हामी तिनजना जानेछौँ त्यहाँ भिडियो हेर्दै गर्नु होला है साथीहरू र साथीहरू हामी चाहिँ यहाँ दिदीकोमा आइपुगेको छौँ अब एकछिन रेस्ट गर्ने त्यस पछाडि चाहिँ ओह्रालो झर्ने हो कि बचिबा आयो साथीहरू दाजुले त खानु नै हाम्रो लागि बनाइदिनु भयो यस्तोसँग त खानु मिल्छ त स्पेसल छ नि म भन्छु है दामी सब्जी र ठिक्कको छ थम्स दिइहाल्यो नि थम्स है यस्तो दिने छ पापरबाट सुरु अब चाहिँ हामी लाग्दैछौँ दिदीको घरतिर खाना खाएर एकछिन रेस्ट गरेर हामी लाग्दैछौँ अन्तु पोखरी पुग्न लाग्यौँ है साथीहरू हामी यहाँबाट देखिन्छ नि अन्तु पोखरी आइपुगेछौँ साथीहरू हामी अब यहाँबाट चाहिँ लगभग लगभग यो पोखरी साइड कटेपछि चाहिँ अनि गाउँ सुरु हुन्छ केही समयको हिँडाइ पश्चात आइपुग्छ Thank you.
जाँदैछौँ है हामी साथीहरू, एकदम नयाँ बाटो, नौलो बाटो, अनौठो अनुभवहरू बटुल्दै हामी हिँडिरहेका छौँ अन्तुको यो भूमिमा। अहिले हामी श्री अन्तुमा विचरण गरिरहेका छौँ साथीहरू। अब यहाँ मलाई एउटा स्मरण आयो, त्यस कारण गर्दा मैले यहाँ क्यामेरा अन गरेँ। यहाँ चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ, अब म यहाँ देखाउँछु। यो जुन ठाडो बाटो आयो नि, यो बाटो चाहिँ अहिले मात्रै मलाई स्मरण भयो क्या, यो बाटो माथिबाट आएको छ है। यो बाटो चाहिँ उँधो गएको छ है। यो बाटो म जीवनमा लगभग 13-15 वर्ष त्यही बाटो हिँडेको छु क्या। म स्कुल पढ्दाखेरि, इलाम पढ्दाखेरि पनि यही बाटो हिँडेर जानु पर्थ्यो। त्यतिखेर गाडी चल्दैन थियो, अनि धरान पढ्दाखेरि पनि म यही बाटो हिँड्थेँ। अहिले चाहिँ मलाई याद भयो क्या, यहाँबाट ओह्रालो भारी बोकेर हिँड्थेँ, यहाँ भारी बोकेर हिँड्ने यही बाटो हो म स्कुल पढ्दाखेरि। अनि तिमी हामीसँगै फिकल गएको होइन एकचोटि हिँडेर? अलिकति धान खेती रहेछ साथीहरू, यस्तो मजाको गहिरो ठाउँ रहेछ नि त। यस्तो लेकमा धान खेती है, रहर लाग्दो लाग्यो भने त मजाको। ल हामी जाँदैछौँ, अझै पनि हाम्रो यात्रा जारी नै छ। यहाँ धानबारीदेखि यहाँ गहिरो, अझै म त लिनु मन लाग्यो, कस्तो मजाको ठाउँ, गहिरो ठाउँ रहेछ। म त्यही त त्यही त हो रहेछ, यहाँ त सिम रहेछ नि त पुरै। ए यहाँ चाहिँ एउटा पोखरी बनाउँदा हुने रहेछ है, लु डाले घाँस त्यति नै। कस्तो मजाको ठाउँ रहेछ यो त। यो त खनेर पो यस्तो बनाएको रहेछ त। यो चाहिँ पहिरो जस्तो देखिन्छ, तर यो पहिरो होइन रहेछ साथीहरू। यहाँ सावधान खानी उत्खनन कार्य भइरहेको छ भनेर लेखिरहेको छ। हामी एकको मान्छे थाहा छैन यो के को खानी हो। यो त ढुङ्गा खानी रहेछ क्या हो, अरू खानी चाहिँ होइन। यो विशाल रहेछ नि त, यो त ढुङ्गै हो, ढुङ्गा र ऊ रहेछ हौ, यो ग्राभल झिकेको रहेछ हौ। अरू चाहिँ मलाई खासै खानी चाहिँ लागेन। यो चाहिँ खानी त अब के को खानी हुन्छ, कति रोपनी हो यो? कम्ती ठुलो छैन त हौ यो त। कति रोपनी छ खाने, हामी आमाहरूलाई के थाहा र। यो त पहिरो लड्ला जस्तो भइसकिसकेको छ, ढुङ्गा ढुङ्गा फुटाउँदा फुटाउँदै अब त्यस्तै भाडा छोडिरहेछ। ए बेचेको होला नि त, thank you.
हामी चाहिँ आइपुगेको छौँ दिदीहरू घर यहीँ रहेछ। मेरो पनि फर्स्ट टाइम हो, मलाई थाहा थिएन। अहिले दिपाहरूले भन्दाखेरि थाहा भयो होइन, दिपाहरूले गइसक्यो। यहाँ जाँदैछौँ साथीहरू हामी यहाँनिर दिदीहरूको घरतिर। अब हामी आइपुग्यौँ यहाँनिर। हुन्छ खै हाम्रो हुन्छ। साथीहरू मजाको उठकाली कत्रो हो गाई, बाफरे दुधै नदुएको जस्तो छ त, कत्रो फाँचो। बर ब्याएको रहेछ यसै दुध। दिदीहरूको गाईको गोठ तुने बडाले पनि फलेछ। गाईको गोठ एक फन्को लगाएर आइयो। गाई त दामी रहेछ नि त। गर्मी भयो नि त। आमा शीतल हुँदैन भरे त के को त्यत्रो ठुलो समस्या त छ। उहाँ पुग्दा त छक्कै पऱ्यौँ नि। अनि बिरतामा गर्नु भने मेचीमा परेको तर अनि अपरेसन हुँदैन यस्तो केसको, इन्जेक्सनबाटै सुकाउनु पर्छ यो ब्लडलाई उयो गर्नुपर्छ भनेर भन्यो। अनि अपरेसन थिएटरमै हान्ने इन्जेक्सन रहेछ फेरि हो। अनि अब त्यो इन्जेक्सन चाहिँ तिनवटा इन्जेक्सन हान्यो। अनि अहिले फेरि अस्ति फलअपमा जाँदा अहिले अब यो सुन्निएको बसेकै छैन, पुरा फुला परेको हुन्छ नि, आँखा सेतो सेतो चाहिँ भइरहन्छ, डिस प्यालेज हुन्छ। ओह्रालोमा हिँड्नै हुँदैन नि, ओह्रालोमा हिँड्दा त पुरै लड्छु जस्तो हुन्छ। यहाँ चाहिँ हाम्रो दाजु कामबाट हामीले गर्दाखेरि गफ गर्न आउनु पऱ्यो। हामी दाजुभाइ हो नि त सबै। अघि तारा दाईसँग आएको थियो। यो इन्डक्सन राम्रै चल्छ दिदी? हजुर राम्रै चल्छ। पाँच वर्ष जति भएपछि ल्याएको म इन्डियन। हजुर बत्ती कति उठाउँछ दाजु यसले? बत्ती खासै त्यस्तो धेरै हो उठाउँदैन है? जस्तै तपाईँले यो जुन इलेक्ट्रिक चुल्हा के अरे उयो चलाउनुहुन्छ नि जग, हजुर हजुर लगभग त्यस्तो त्यस्तै। ए त्यो जग त पावरफुलै हुन्छ नि त? पावरफुलै हुन्छ। ए म त चक्का दुई सय रुपियाँ केजी भन्छ हो, दुई केजी बिउ ल्याएको चार सय दिउँ। अर्धाको बिउ एक सय रुपियाँ छैन मैले सुरु गरेँ। हुन्छ हुन्छ दाजुले दिनभरि खाएको मात्रै भिडियो आउने भयो, अहिले खाइसकेको है खाएको होइन साथीहरू। हामी चाहिँ अब खाजा खाने त्यस पछाडि उकालो जाने हो, बस्छौँ यतै आउँदा यहाँनिर बुक त बोक्ने हो नि त, पढ्ने होइन अहिले।
छुट्टी खानु पऱ्यो नि अघि पुन टिभीहरूले पढिरहेको छ माथि कि एप्पल साइडर हो कि टिभीहरू मलाई खानु आँटै भएन त खाइसक्यो ल खानुपर्छ ल अब बर बसेर खाँदैछ दिदी पनि लिनु न हुन्छ काठमाडौँमा पनि फेरि आउँछ हेर्नुहुन्छ आयुष र हाम्रो मासिमी चाहिँ फेरि कति चाहिँ हो त आयुष र हाम्रो ठुलो नानी नि अति पता अति काठमाडौँमा मामा घुमेर जाने बेलामा आयुषले के किनेर दिएछ त कम्ता माया लाग्यो नि रुममा आएको थियो हाम्रो रुममा कसरी त लोकल टमाटर जस्तो टेस्ट भइरहेको छ त यतै फरक टमाटर जस्तो टेस्ट भइरहेको छ खिचिरहनु पर्ने है चटनी झन् सकियो गएछ हामी त हान्दैन होला नि बाख्रालाई त यतिले भयो त है त्यो चाहिँ मठा मठा भन्छ नि यसलाई त कि के पो छेन छेन खाऊ नानी कति मजाले खाँदो रहेछ नि त तर दाना दिनै पर्दैन नि त यति दिएपछि चाहिँ साह्रो बलियो हुन्छ हामी पहिला दिन्थ्यौँ यो चाहिँ छेना भन्छ यो दुधको छुर्पी बनाएर निस्केको है हजुर निस्केको रस हो नि त साथीहरू यो चाहिँ यहाँ माथि चाहिँ उहाँहरूको मूल घरमा चाहिँ डेरी चलाउँदो रहेछ अनि त्यसको त्यो उब्रिएको त्यो मठा ए छेना भन्छ यसलाई त्यो चाहिँ हामी बाख्रालाई दिन्थ्यौँ यहाँ पनि दिनुहुँदो रहेछ कति पोसिलो नि यो त पोसिलो गाईलाई दाना दिए पनि राम्रो रहेछ हाम्रोतिर गाईले त्यो गोबरै खाने रहेछ नि किन अलिक मकै नै देखियो नि त यहाँ हाम्रोतिर अलिक कम्ती दिन्छ नि त साथीहरू यहाँ यहाँ पुरै छ यी मकै खाएकोहरू अनि साँच्चै कुखुरा पाले हुन्छ सप्रिने रहेछ हजुर हजुर भाइले बिस्कुट भाइ खालि भाइ भन्नुहुन्छ बहिनीले बिस्कुट त खाइसक्नु भयो है उहाँले त अघि नै लक्ष्य हाम्रोमा आएकै छैन है उनले थियो नि सबै भित्र लाग्छ हुँदैन
मुठो भन्नु त हाम्रो घरमा यहाँ त पुरा रहेछ नि त छिर्पी पुरा धुवा हुँदो रहेछ नि यहाँ त साथीहरू यहाँ छुर्पी हामीले केही नलिकन उहाँहरूले कसरी नारी भनेको धरतीको स्वरूप हुन् तर भनिन्छ छोरीको जन्म हारेको कर्म हो साँच्चै सम्झेर ल्याउँदा कहाली लागेर आउँछ एउटाको कोखमा जन्म लिएर अर्काकै काखमा मृत्युवरण गर्नुपर्ने एउटाको आँगनमा हुर्केर अर्काको आँगनमा अस्ताउनु पर्ने छोरीको जन्म लिएर धरतीमा आउनुभएका प्रत्येक नारीहरूलाई हृदयदेखि नमन गर्न मन लाग्छ आज प्रिय दर्शकवृन्द हामी आज प्यारो दिदी लक्ष्मी दिदीको घर आँगनलाई चुमेर पनि फर्कदैछौँ आफ्नो घरतर्फ सँगै बसौँ पनि कसरी एउटाको आँगनमा हुर्केर अर्काकै आँगनमा अस्ताउनु पर्ने चेलीको जात आज तिनजना दिदीबहिनी तिनैतिर तिनैतर्फ फर्केर जीवनयापन गरिरहेको महसुस हुन्छ एउटा आँगनमा कयौँ बसन्त सँगै हुर्केका बढेका भाँडाकुटी खेलेका ती दिनहरू सम्झेर ल्याउँदो सायद तर विगतलाई सम्झेर भविष्यलाई भुल्न पनि नहुँदो रहेछ वर्तमानमा रोएर हिँड्नु पनि नहुँदो रहेछ जस्तो छ समय त्यसरी नै भोग्दै जानुपर्ने छोरीको कर्म आज श्री अन्तुको यो अत्यन्तै रमणीय स्थललाई छोडेर हामी समारोहतर्फ आउँदैछौँ धेरै धेरै धन्यवाद लक्ष्मी दिदीलाई हाम्रो आगमनलाई सहर्ष स्वीकार दिनुभयो अत्यन्तै मिठो मिष्टान्न भोजन गराउनुभयो हजुरको यो आतिथ्यलाई हृदयभरि ग्रहण गर्दै हामी लाग्यौँ उकालो सल्लाहघारीको बाटो हुँदै अनन्त अनन्तसम्मको यात्रामा सम्हालिँदै हामी लाग्यौँ अगाडि हामीलाई छोड्नु भनेर दिदी र उहाँको श्रीमान जसलाई म दाजु भन्छु उहाँहरू पनि आउनुभयो हामी सबैको यात्रा कहाँ कहाँ अनन्तमा विलय हुँदै थियो